नमस्ते सम्पूर्ण साथीहरू ब्रेकिङ न्यूज साथीहरू तपाईहरुको अगाडि फेरि एउटा नयाँ न्यूज लिएर आइसकेको छु र यो न्यूज कसै व्यक्तिको विरोधमा रहेछ र यो हेर्नको लागि पहिला तपाईहरु यो भिडियो हेर्नुहोस्। श्रम संस्कृति पार्टीको अध्यक्ष जिल्ला सुनसरी धरानुको महानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40 को हर्कराज राई हर्क साम्पाङ आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिकालाई समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा बालबालिका त्यसरी प्रयोग गरेर त्यो ठरियो भने त तपाईको 1 लाख रुपैयाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी सुद्धा रद्द हुने स्थिति पनि हुन सक्छ। दिएको भन त अंकलले अनि तिमी बाड्दै हिँडेको यो तिमी जस्तो मान्छेले बाड्ने कुरा होइन नि त यस्तो कुरा बाबा। साथीहरु तपाईहरु यो भिडियो हेरिसक्नु भयो र साथीहरु यो व्यक्तिले चाहिँ गएर कम्प्लेन गर्यो कि बालबालिका चाहिँ हर्क साम्पाङ ज्यूले आफ्नो पार्टीको लागि प्रयोग गर्दै हुनुहुन्छ र साथीहरु उहाँले चाहिँ के भन्दै हुनुहुन्छ त्यो अधिकृतले चाहिँ के भन्दै हुनुहुन्छ अगर तपाईले जे भन्दै हुनुहुन्छ अगर यो प्रुफ भइसकेपछि उहाँले चाहिँ 1 लाख जरिवाना पनि हुन्छ र उहाँको यो चुनावी यात्रा रद्द पनि हुन सक्छ र साथीहरुलाई मलाई चाहिँ के आग्रह छ कि तपाई गएर सोशल मिडियामा गएर हेर्नुस् यो भिडियो छर्लङ्ग छ। त्यहाँ केही व्यक्ति हुनुहुन्छ कि जहाँ टी शर्ट लगाएर संस्कृति पार्टीको टी शर्ट लगाएर भाइ यो पम्पलेट बाटिस भन्ने म यो भिडियो हालिसकेको छु, तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु साथीहरु कुनै पनि व्यक्तिले अगर कोही पनि बालबालिकालाई प्रयोग गर्दै हुनुहुन्छ आफ्नो प्रचारको लागि आफ्नो चुनाव प्रचारको लागि भनेपछि यो एकदम खराब चीज हो यो समाजको लागि। साथीहरु अगर कोही पनि खराब गर्दै हुनुहुन्छ चाहे नेता राजनेता चाहे जतिसुकै राम्रो काम गरेको व्यक्ति किन नहोस् त्यसको विरोध हामी सबैले गर्नुपर्छ र साथीहरु यो भिडियोलाई सक्दो शेयर गर्नु र साथीहरु यो भिडियोलाई एकदम भाइरल बनाउनु। हस्त साथीहरु कस्तो लाग्यो यो भिडियो यस्तै भिडियो अपडेटको लागि मलाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।